हेलो एभ्रिवान, हामी चाहिँ अहिले क्लास 12 को एकाउन्टको क्वेसन्सहरू प्र्याक्टिस गर्ने क्रममा थियौँ र क्लास 12 को एकाउन्टभित्र हामीले अहिले सेयरको बारेमा चाहिँ डिस्कस गर्दै थियौँ है। इस्यु अफ सेयर फर क्यासको बारेमा डिस्कस गर्दै थियौँ र इक्जाम ओरिएन्टेड भएर हामीले इक्जाममा कस्तो खालको क्वेसन्सहरू आउँछ त्यो प्याटर्न अनुसार प्र्याक्टिस गर्दैछौँ। र अब हामीले प्र्याक्टिस गर्ने एउटा क्वेसन छ, त्यो क्वेसन्स म यहाँ लेख्छु र हजुरहरूलाई त्यो बुझाउन कोसिस गर्छु है। ल, अब क्वेसन्स के भनेको छ भन्दा, अ कम्पनी issued 20,000 shares of ₹100 payable as on application ₹20 per share है। एउटा कम्पनी छ जुन कम्पनीले चाहिँ 20,000 वटा सेयर चाहिँ के गरेको छ त, इस्यु गरेको छ है, 100 रुपियाँको भ्यालुमा र एप्लिकेसनमा 20 रुपियाँको दरले हैन। त्यसै गरी अर्को के छ, एलोटमेन्टमा चाहिँ 30 रुपियाँको दरले 30 पर सेयर भनेर भनेको छ यहाँ। त्यसै गरी अर्को के छ त, अन फर्स्ट एन्ड फाइनल कल। फर्स्ट एन्ड फाइनल कलमा चाहिँ कति रुपियाँको छ त दरले, 50 रुपियाँको दरले है। अब यो क्वेसनमा हामीलाई प्रिमियम अथवा डिस्काउन्ट दिएको छ कि छैन भन्ने कुराहरू हामीले कसरी थाहा पाउन सक्छौँ त, 100 रुपियाँको भ्यालु छ हैन। अब एप्लिकेसन, अलटमेन्ट र फर्स्ट एन्ड फाइनल कलको टोटल पैसालाई हामीले जोडेर कति निकाल्न सक्छौँ त, जस्तै 100 भन्दा बढी आयो भने चाहिँ त्यसलाई प्रिमियममा छ भनेर बुझ्ने, 100 भन्दा कम छ भने त्यसलाई के बुझ्ने त, डिस्काउन्ट छ भनेर बुझ्ने है। ल, अब 20 + 30 भनेको 50 भयो, 50 + 50 भनेको कति हुन्छ, 100 हुन्छ। 100 रुपियाँमा माथि इस्यु गरेको छ र हाम्रो टोटल भ्यालु पनि कति आयो त, 100 रुपियाँ नै आयो भनेपछि यसमा प्रिमियम पनि छैन, डिस्काउन्ट पनि छैन भनेर हामीले बुझ्नु पर्यो है। यसरी चाहिँ क्वेसनहरू सोधेको हुन्छ इक्जाममा। अब क्वेसनहरू अरू पनि थपिएको छ यहाँ। के भन्छ भन्दा, एप्लिकेसन वेयर रिसिभ्ड, एप्लिकेसन चाहिँ रिसिभ भएको छ फर 40,000 सेयर एन्ड एलोटमेन्ट वाज मेड फर 20,000 एप्लिकेन्ट्स को लागि चाहिँ 10,000 सेयर, फर 20,000 एप्लिकेन्ट्स 10,000 सेयर, फर 10,000 एप्लिकेन्ट्स 10,000 सेयर्स र त्यसै गरी फर 10,000 एप्लिकेन्ट्स नील भनेको चाहिँ 1 रुपियाँ पनि इस्यु गरिएको छैन भनेर बुझ्नु पर्यो है। ल, क्वेसनले के भनेको छ, 20,000 एप्लिकेन्ट्सको लागि चाहिँ 10,000 वटा सेयर इस्यु भएको छ। त्यसै गरी बाँडफाँड भएको छ है, एलोटमेन्ट भएको छ भनेर बुझ्नु पर्यो। त्यसै गरी 10,000 एप्लिकेन्ट्सको लागि 10,000 वटा नै सेयर चाहिँ के भएको छ त, एलोटमेन्ट भएको छ र बाँकी 10,000 को लागि चाहिँ एउटा सेयर पनि अथवा एउटा सेयर पनि इस्यु भएको छैन भनेर बुझ्नु पर्यो। टोटल कति आयो त, 40,000 एप्लिकेन्ट्समा टोटल सेयर चाहिँ 20,000 इस्यु भएको छ भनेर आयो। इट वाज, क्वेसन हो है, फर्दर क्वेसन हो, इट वाज डिसाइडेड टु युटिलाइज एक्सिस एप्लिकेसन मनी टुवार्ड्स एलोटमेन्ट है। एप्लिकेसन मनीमा बढी भएको पैसा अथवा एक्सिस मनीलाई चाहिँ के गर्ने त, एलोटमेन्टमा चाहिँ एडजस्ट गर्ने भनेर भनेको छ। अल मनी वाज ड्युली रिसिभ्ड है, सबै पैसा रिसिभ भयो भनेर भन्यो है। अब यसमा चाहिँ कल सिनेरियोको कुरा आएन, किनभने कुनै पनि सेयर होल्डरले पैसा तिरेको छैन भनेर यहाँ भनेको छैन है। ल, अब सुरुमा त हामी वर्किङ नोटमा जाउँ है। सबभन्दा पहिला जर्नल बनाउनको लागि मैले के भनेको छु त, वर्किङ नोट हामीलाई बनाउन जरुरी छ। वर्किङ नोट
वर्किङ नोट बनाउनुको फाइदा चाहिँ के हो त, हामीलाई क्लियर कन्सेप्ट हुन्छ है, कति एप्लिकेसन रिसिभ भएको थियो, कति सेयर एलोटमेन्ट भएको थियो हैन, त्यसै गरी अब एक्सिस मनी एक्सिस कति भयो भन्ने कुराहरू सबै हामीलाई वर्किङ नोटबाट नै थाहा हुन्छ। वर्किङ नोट बनाउने हाम्रो क्राइटेरिया अथवा हाम्रो टेबुलर फर्म चाहिँ के थियो त, फर्स्टमा चाहिँ एप्लिकेसन मनी रिसिभ्ड है, कति एप्लिकेसन मनी चाहिँ रिसिभ भएको छ भन्ने कुराहरू। त्यसै गरी सेकेन्डमा नम्बर अफ सेयर एलोटेड, कति सेयर एलोट भयो भन्ने, र मनी युज्ड इन एप्लिकेसन, एप्लिकेसनमा कति मनी युज भयो हैन, पैसा कति युज भयो, एप्लिकेसन मनी त रिसिभ भयो, त्यो मध्ये चाहिँ कति पैसा युज भयो भन्ने कुराहरू यसमा राखिन्छ। र एक्सिस मनी, एक्सिस मनी भनेको चाहिँ अब बढी भएको कि है, त्यो कुरा हामी यहाँ राख्छौँ। त्यसै गरी अर्को कोलममा एक्सिस मनी टु बी ट्रान्सफर्ड। अब क्वेसनले हामीलाई के भनेको हुन्छ भन्दा, एप्लिकेसनमा एक्सिस भएको मनीलाई चाहिँ सेयर अलटमेन्ट अथवा सेयर फर्स्ट एन्ड फाइनल कलमा चाहिँ एडजस्ट गर भनेर भनेको हुन्छ। एउटा हुन्छ सेयर एलोटमेन्ट, एउटा चाहिँ सेयर एलोटमेन्टमा एडजस्ट गर भनेर भन्छ, अर्को चाहिँ के भन्छ त, सेयर फर्स्ट एन्ड फाइनल कल भनेर भन्छ। अब यसमा क्वेसनले हामीलाई जे भन्छ त्यही अनुसार चाहिँ हामीले अमाउन्टहरू भर्दै जान्छौँ। र फाइनली हाम्रो एउटा कोलम हुन्छ मनी रिफन्डेड भन्ने हुन्छ है। मनी रिफन्डेड भनेको चाहिँ जस्तै मैले अघि माथि क्वेसन लेख्दाखेरि हामीलाई के भनेको थियो त, यहाँ फर 10,000 एप्लिकेन्ट्स निल भनेर भन्यो नि, 10,000 एप्लिकेन्ट्सको लागि चाहिँ हामीले सेयरहरू इस्यु नै गरेको छैनौँ है। त्यो अवस्थामा चाहिँ के गर्ने त, अब पहिला त एप्लिकेसन मनी रिसिभ भइसक्यो हैन, माथि एप्लिकेसन मनी रिसिभ भइसक्यो, त्यो पैसा त हामीले रिसिभ गरेर राखिरहन सक्दैनौँ नि त हैन। अब पैसा रिसिभ भइसकेपछि तिनीहरूलाई सेयर पनि इस्यु गर्नुपर्ने दायित्व हुन्छ। यदि सेयर इस्यु गरिएन भने त्यसलाई हामीले के गर्नुपर्छ, रिफन्ड गर्नुपर्छ है। त्यो रिफन्ड गर्ने कुरा चाहिँ हामीले मनी रिफन्डेडको कोलममा राख्छौँ। ल अब टोटल एप्लिकेसन हामीलाई कति रिसिभ भएको थियो त, 40,000 है। 40,000 मध्ये 20,000 को चाहिँ एप्लिकेन्ट्सलाई 20 रुपियाँको दरले है, एप्लिकेसनमा हामीलाई कति रुपियाँको दरले भनेको छ क्वेसनमा, 20 पर सेयर भनेर भन्यो। र फर 20,000 एप्लिकेन्ट्स 10,000 सेयर, 20,000 एप्लिकेन्ट्सको लागि 10,000वटा सेयर चाहिँ के भएको छ, उनीहरूलाई बाँडफाँड गरिएको छ अथवा उनीहरूलाई एलटमेन्ट गरिएको छ भनेर बुझ्नु पर्यो। ल टोटल अमाउन्ट भनेको 20,000 एप्लिकेन्ट्सको लागि 20 रुपियाँको दरले 4 लाख भयो। यो मध्ये चाहिँ कति हजार सेयर इस्यु भयो त, 10,000 सेयर इस्यु भयो। र एप्लिकेसन मनी युज्ड इन एप्लिकेसन चाहिँ कति भयो त, अब 10,000 इन्टु 20 भनेको कति त, 2 लाख। 4 लाख मध्ये 2 लाख चाहिँ युज भएछ। 4 लाख मध्ये 2 लाख युज हुनु भनेको बाँकी कति रहनु हो त, 2 लाख बाँकी रहनु हो। 2 लाख बाँकी रहनु भनेको त्यसलाई हामीले एक्सिस मनीमा राख्छौँ है, बाँकी रहेको पैसा भनेर भनियो। र अब क्वेसनले के भनेको छ, इट वाज डिसाइडेड टु युटिलाइज एक्सिस एप्लिकेसन मनी टुवर्ड्स एलोटमेन्ट है। एप्लिकेसनमा एक्सिस भएको मनीलाई चाहिँ हामीले एलोटमेन्टमा एडजस्ट गर्छौँ अथवा एडजस्ट गर भनेर भनेको छ। भनेको अब यो कोलममा अथवा एक्सिस मनी टु बी ट्रान्सफर्ड भनेर अब कहाँ जाने भयो त, सेयर एलोटमेन्टको कोलममा 2 लाख रुपियाँ चाहिँ जाने भयो है। यसरी चाहिँ हामीले वर्किङ नोट बनाउँछौँ। त्यसै गरी अब यो फर्स्ट कन्सेप्ट सकियो। सेकेन्ड कुरा हामीलाई के भनेको छ, फर 10,000 एप्लिकेन्ट्स 10,000 सेयर, 10,000 एप्लिकेन्ट्सको लागि 10,000वटा नै सेयर चाहिँ बाँडफाँड भयो भनेको 10,000 इन्टु 20 भनेको यसमा कति हुने भयो, 2 लाख रुपियाँ हुने भयो। र सेयर पनि कतिको बाँडफाँड भएको छ, 10,000 को सेयर बाँडफाँड भएको छ। र यहाँ कति हुने भयो, 10,000 इन्टु 20 भनेको 2 लाख। 2 लाख एप्लिकेसन मनी रिसिभ भएको थियो र 2 लाखकै हामीले के गर्यौँ त, एप्लिकेसन मनी युज गर्यौँ है। युज गर्यौँ भनेपछि यसमा के भयो त, अब मनी एक्सिस भयो त, भएन भनेपछि उता हामीले केही पनि गर्नु परेन, जस्ट लिभ द कोलम है। फाइनल्ली क्वेसनले अर्को के भन्यो त, फर 10,000 एप्लिकेन्ट्स निल भनेको 10,000 एप्लिकेन्ट्सको लागि चाहिँ एउटा पनि सेयर अलट भएको छैन, एउटा पनि सेयर बाँडफाँड भएको छैन। 10,000 इन्टु
20 गरौँ 2 लाख भयो। 2 लाख पैसा चाहिँ रिसिभ भयो, तर सेयर हामीले के गरेनौँ त एलोटमेन्ट गरेनौँ, बाँडफाँड गरेनौँ। भनेको यसमा त अमाउन्ट अब एक्सिस कति भयो त 2 लाख अमाउन्ट नै एक्सिस भयो नि, हैन। र अब बाँडफाँड नगरेको पैसा चाहिँ हामीले रिसिभ गरेर सेयर बाँडफाँड गरेनौँ भने त्यो पैसालाई के गर्ने त रिफन्ड गर्ने हो नि त। त्यो पैसालाई त फिर्ता पठाउनु पर्यो। फिर्ता पठाउनको लागि चाहिँ हामीले मनी रिफन्डेडको कोलममा कति राख्ने त 2 लाख रुपैयाँ चाहिँ राख्ने। ल अब टोटल एप्लिकेसन, हाम्रो एप्लिकेसनबाट टोटल पैसा कति रिसिभ भएको रहेछ भनेर यहाँ हेर्दाखेरि कति आउने भयो त टोटल चाहिँ 8 लाख रिसिभ भएको रहेछ। 8 लाख मध्ये 20,000 सेयर चाहिँ इस्यु भएको छ। र टोटल पैसा एप्लिकेसनमा कति युज भयो त है, एप्लिकेसनबाट रिसिभ भएको पैसा कति युज भयो त भन्दा 4 लाख रुपैयाँ चाहिँ युज भयो है। ल अब एक्सिस मनी पनि 4 लाख भएछ, 4 लाख। त्यसै गरी सेयर एलोटमेन्टमा हामीले 2 लाख रुपैयाँ चाहिँ एडजस्ट गऱ्यौँ, एप्लिकेसन मनीको 2 लाख रुपैयाँ यहाँ एडजस्ट गऱ्यौँ। अब र मनी रिफन्ड कति गऱ्यौँ त हामीले 2 लाख रुपैयाँ चाहिँ फिर्ता पठायौँ। यो चाहिँ हाम्रो के भयो त वर्किङ नोट भयो। अब यो वर्किङ नोट अनुसार हामीले के बनाउनु पर्यो, जर्नल इन्ट्रिज बनाउनु पर्यो। इक्जाममा पनि तपाईहरुले चाहिँ यसरी नै वर्किङ नोट चाहिँ बनाउनुपर्छ है। ल अब जर्नल इन्ट्री बनाउनको लागि फर्स्टमा त जर्नल इन्ट्री भनेर हेडिङ लेख्दिने, त्यसपछि कोलम बनाउने है, टेबल बनाउने एउटा। यो टेबलमा चाहिँ फर्स्टमा के हुन्छ डेट हुन्छ, त्यसै गरी सेकेन्डमा पार्टिकुलर्स, लेजर फोलियो नम्बर, डेबिट अमाउन्ट र क्रेडिट अमाउन्ट। ल डेट, पार्टिकुलर्स, लेजर फोलियो नम्बर, डेबिट अमाउन्ट र क्रेडिट अमाउन्ट। अब सुरुमा हामीले एप्लिकेसनको कुरा गर्नु पर्यो। अब एप्लिकेसनबाट त पैसा रिसिभ भएको छ हैन। पैसा रिसिभ भइसकेपछि फर्स्टमा ए नम्बरमा अन एप्लिकेसन, पैसा रिसिभ हुनु भनेको कहाँ गएर बस्नु हो त, ब्याङ्कमा गएर बस्नु हो है। कुनै पनि हामीले सेयरहरू इस्यु गर्दाखेरि त्यो सेयरबाट रिसिभ भएको पैसा चाहिँ कहाँ गएर बस्छ त ब्याङ्क अकाउन्टमा बस्छ। भनेको ब्याङ्क अकाउन्टलाई हामीले के गर्ने हो त डेबिट गर्ने हो, ब्याङ्क अकाउन्ट डेबिट। 40,000 वटा एप्लिकेसन रिसिभ भएको थियो 20 रुपैयाँको दरले है, एउटाको चाहिँ 20 रुपैयाँको दरले। भनेपछि कति भयो त 8 लाख रुपैयाँ भयो। टु सेयर एप्लिकेसन एकाउन्ट। अब न्यारेसनमा के हुन्छ, बिङ सेयर एप्लिकेसन मनी रिसिभ्ड। ल एप्लिकेसन मनी चाहिँ के भयो त रिसिभ गरियो है 8 लाख रुपैयाँ। यो चाहिँ हामीले वर्किङ नोटमा पनि हेर्न सक्छौँ है। वर्किङ नोटमा टोटल कति रुपैयाँ हामीले रिसिभ गरेको छौँ त एप्लिकेसनबाट 8 लाख रुपैयाँ रिसिभ गरेको छौँ हैन। त्यो कुराहरू हाम्रो जर्नल इन्ट्रिजमा पनि आइहाल्यो। र फाइनली अब ब्याङ्कमा पैसा रिसिभ भइसकेपछि हैन, एप्लिकेसनमा त के भएको छ त वर्किङ नोटले हामीलाई के देखाएको छ, मनी एक्सिस भएको छ है। 2 लाख रुपैयाँ चाहिँ एप्लिकेसनमा एक्सिस भएको छ। त्यसलाई हामीले सेयर एलोटमेन्टमा के गर्नुपर्छ, एडजस्ट गर्नुपर्छ हैन। र सेयर हाम्रो सेयर क्यापिटल अकाउन्टमा पनि के गर्नुपर्छ त मनी चाहिँ ट्रान्सफर गर्नुपर्छ। भनेको सेयर एप्लिकेसन एकाउन्ट डेबिट भनेर लेख्ने टु है। अब एप्लिकेसन अकाउन्टको मनीलाई चाहिँ के गर्नु पर्यो, सेयर क्यापिटल अकाउन्टमा ट्रान्सफर गर्नु पर्यो नि है। टु सेयर क्यापिटल अकाउन्ट, त्यसै गरी टु सेयर एलोटमेन्ट एकाउन्ट र फाइनली टु ब्याङ्क अकाउन्ट है। अब सेयर एप्लिकेसन अकाउन्टमा त 8 लाख डेबिट नै भयो, 8 लाख रुपैयाँ छ। त्यसै गरी सेयर क्यापिटल अकाउन्टमा कति हुने भयो त अब 20,000 इन्टु 20 भनेको कति भयो 4 लाख रुपैयाँ सेयर क्यापिटलमा गयो। त्यसै गरी सेयर एलोटमेन्टमा कति जाने भयो त, माथि हामीले
एक्सिस मनी कति भएको छ त यहाँ 2 लाख रुपियाँ भएको छ नि हैन हो 2 लाख रुपियाँलाई चाहिँ हामीले के गर्ने त क्रेडिट साइडमा शेयर एलोटमेन्ट अकाउन्टमा राख्ने शेयर एलोटमेन्ट अकाउन्टमा 2 लाख रुपियाँ चाहिँ एडजस्ट भयो भनेर बुझ्नु पर्यो है क्वेशनले हामीलाई त्यही भनेको होइन त इट वाज डिसाइडेड टु युटिलाइज एक्सिस एप्लिकेसन मनी टुवर्ड्स एलोटमेन्ट है एप्लिकेसनमा एक्सिस भएको मनीलाई चाहिँ यो 2 लाख रुपियाँलाई चाहिँ शेयर एलोटमेन्ट अकाउन्टमा एडजस्ट गरिदिने भनेर भनेको थियो अब डेबिट साइडमा 8 लाख रुपियाँ छ क्रेडिट साइडमा जम्मा 6 लाख रुपियाँ छ भनेको कति रुपियाँ पुगेन 2 लाख रुपियाँ पुगेन यो चाहिँ हाम्रो ब्याङ्क अकाउन्टबाट 2 लाख चाहिँ के भयो त बस्यो है बिङ एप्लिकेसन मनी ट्रान्सफर्ड टु शेयर capital account and share allotment account हामीले त्यही गरेको होइन त शेयर क्यापिटल अकाउन्टमा पैसा ट्रान्सफर गरेको हो र एलोटमेन्ट अकाउन्टमा पनि हामीले के गरेको हो त पैसा ट्रान्सफर गरेको हो ल यति भइसकेपछि एप्लिकेसनको कुराहरू सकियो है एप्लिकेसनबाट पैसा रिसिभ भयो त्यसबाट बढी भएको पैसा हामीले शेयर एलोटमेन्ट अकाउन्टमा पोस्ट गरिदियौँ हैन एप्लिकेसनको कुराहरू सकियो अब बी नम्बरमा जान्छौँ हामी अन एलोटमेन्ट ल अब बाँडफाँडको कुराहरू गरौँ है अब शेयर त इस्यु कतिको गरेको हो 20,000 शेयर इस्यु गरेको हो हैन एप्लिकेसन अलोटमेन्टमा चाहिँ कति रुपियाँको दरले भनेको छ 30 रुपियाँको दरले भनेको छ भनेपछि के गर्ने त अब शेयर एलोटमेन्ट अकाउन्ट डेबिट पहिला चाहिँ के गर भन्यो एलोटमेन्ट गर भन्यो है 20,000 वटा शेयरलाई 30 रुपियाँको दरले एलोटमेन्ट गरियो टोटल पैसा कति भयो 6 लाख रुपियाँ भयो है टु शेयर क्यापिटल अकाउन्ट शेयर क्यापिटल अकाउन्ट अब कति भयो 6 लाख रुपियाँ नै भयो क्रेडिट साइडमा नरेसनमा के हुन्छ बिङ शेयर एलोटमेन्ट मनी ड्यू है ल अब एलोटमेन्ट त गरियो है शेयरलाई बाँडफाँड त गरियो तर अब शेयर बाँडफाँड गरिसकेपछि के हुनु पर्यो पैसा पनि रिसिभ हुनु पर्यो नि त हैन पैसा रिसिभ हुनको लागि अब हामीले के गर्ने त ब्याङ्क अकाउन्टलाई डेबिटमा राख्ने टु के हुन्छ शेयर क्यापिटल अकाउन्ट सरी टु शेयर एलोटमेन्ट अकाउन्ट है एलोटमेन्ट अकाउन्ट अब ब्याङ्क अकाउन्टमा 6 लाख रुपियाँ थियो 6 लाख रुपियाँ चाहिँ हामीले एलोटमेन्ट गरे बापत पाउनु पर्ने थियो र अब हामीले फर्स्टमा एप्लिकेसन मनीमा कति रिसिभ गरिसकेको छौँ त शेयर एलोटमेन्टमा 2 लाख रुपियाँ चाहिँ हामीले रिसिभ गरिसकेको छौँ है 2 लाख रुपियाँ रिसिभ गरिसक्नु भनेको के हो त 6 लाखबाट 2 लाख घटाउनु हो पैसा रिसिभ गरिसकेपछि त्यसलाई त घटाउनु पर्यो हामीले हैन 6 लाखबाट 2 लाख रिसिभ गरिसकेपछि बाँकी कति रहन्छ त 4 लाख रुपियाँ बाँकी रहन्छ त्यसलाई डेबिट साइडमा 4 लाख क्रेडिट साइडमा 4 लाख है नरेसनमा के लेख्ने बिङ शेयर एलोटमेन्ट मनी रिसिभ्ड अब यो 6 लाखबाट 2 लाख चाहिँ किन घटाएको हो भन्ने कुराहरूमा कन्फ्युजन हुनसक्छ है त्यो कन्फ्युजन चाहिँ कुनै गाह्रो छैन है यसमा फर्स्टमा हामीले एप्लिकेसन मनीबाट 2 लाख रुपियाँ चाहिँ बढी भएको थियो त्यो बढी भएको एमाउन्टलाई हामीले एप्लिकेसनमा एलोटमेन्टमा राखिसकेको थियौँ र अब 6 लाख मध्ये 2 लाख त रिसिभ भइसकेको थियो 2 लाख रिसिभ भइसकेपछि बाँकी कति रहन्छ त 4 लाख नै रहने हो नि त हैन बाँकी 4 लाख चाहिँ हामीले अब यहाँ त्यो अमाउन्टलाई डिडक्सन गरेर इन्ट्री गर्यौँ ल यसरी हामीले एलोटमेन्टको कुराहरू पनि सक्यौँ र फाइनल्ली अब के गर्नु पर्यो अन फर्स्ट एन्ड फाइनल कलको पैसालाई अथवा फर्स्ट एन्ड फाइनल कल गर्नु पर्यो भनेर भन्यो यसको लागि शेयर फर्स्ट एन्ड फाइनल कल एकाउन्टलाई डेबिटमा राख्ने है टु के गर्ने त शेयर क्यापिटल एकाउन्ट अब फर्स्ट एन्ड फाइनल कलको लागि 20,000 वटा शेयर इस्यु भएको थियो
फर्स्ट एन्ड फाइनल कलको लागि कति रुपियाँको दरले भनेर क्वेसनमा भनेको छ हामीलाई 50 रुपियाँको दरले भनेर भनेको छ इन्टु 50 गर्ने 20,000 इन्टु 50 भनेको कति हुन्छ त 10 लाख हुन्छ 10 लाख रुपियाँ चाहिँ डेबिटमा भयो 10 लाख रुपियाँ चाहिँ क्रेडिटमा भयो ल अब न्यारेसनमा हामीले के लेख्न सक्छौं त बीइङ शेयर फर्स्ट एन्ड फाइनल कल मेड है अब फर्स्ट एन्ड फाइनल कल त गरियो अब के गर्नु पर्यो हामीले पैसा पाउनु पर्यो नि त फर्स्ट एन्ड फाइनल कल गरिसकेपछि पैसा रिसिभ हुनु पर्यो त्यसको लागि के गर्ने त बैंक अकाउन्टलाई डेबिटमा राख्ने टु शेयर फर्स्ट एन्ड फाइनल कल account being share first and final call money received अब बैंक अकाउन्टमा कति पैसा आउनु पर्यो त है अब हामीलाई कुनै पनि शेयर होल्डरले पैसा तिरेको छैन भनेर भनेको छ त अथवा पैसा पहिले तिरेको छ भनेर क्वेसनले केही कुरा गरेको छ त छैन भनेपछि हामीले 10 लाख रुपियाँ नै रिसिभ गर्छौं 10 लाखलाई डेबिटमा राखौं 10 लाखलाई क्रेडिटमा राखौं ल यसरी चाहिँ हामीले के गर्छौं त जर्नल एन्ट्री चाहिँ बनाउँछौं है शेयर अलटमेन्ट कसरी भयो एप्लिकेसनमा पैसा कति आयो हैन त्यसैगरी फर्स्ट एन्ड फाइनल कल कति गरियो भन्ने कुराहरु चाहिँ यसरी नै प्र्याक्टिस गर्दै जान्छौं यस्तै क्वेशन्सहरु थुप्रै भेटिन्छन् हैन अब हजुरहरुले प्र्याक्टिस गर्दै जानुपर्छ यसरी नै क्वेशन्सहरु सल्भ गर्दै जानुपर्छ र अब हाम्रो एउटा अर्को क्वेशन पनि छ है यहाँ अर्को क्वेशन चाहिँ जस्तै अब डिस्काउन्टको कुराहरु छ त्यो डिस्काउन्टको कुराहरु आयो भने हामीले कसरी त्यसलाई एक्जाममा लेख्ने हैन अथवा एक्जाममा हामीले त्यसलाई कसरी इन्ट्री गर्ने भन्ने कुराहरु हो एक्जाममा चाहिँ एकदम इम्पोर्टेन्ट छ है यो क्वेशन चाहिँ एकदम इम्पोर्टेन्ट छ ल जस्तै अब म यहाँ क्वेशन लेख्दै जान्छु अ कम्पनी लिमिटेड इस्युड 5,000 equity share of ₹100 each at ₹90 payable 100 रुपैयाँमा चाहिँ 90 रुपैयाँले के भयो त पेएबल भयो as under on application एप्लिकेसनमा चाहिँ कति रुपैयाँको दरले भनेर भनेको छ भन्दा 30 रुपैयाँको दरले भनेर भनेको छ है अन एलोटमेन्ट भनेर भन्यो ₹30 इन्क्लुडिङ डिस्काउन्ट है 30 रुपैयाँमा चाहिँ यहाँ के पनि एड भएको छ अथवा के पनि आएको छ त डिस्काउन्ट पनि आएको छ त्यसैगरी अर्को के भन्यो अन फर्स्ट एन्ड फाइनल कल फर्स्ट एन्ड फाइनल कलको लागि चाहिँ कति रुपैयाँ छ त 30 रुपैयाँको दरले छ है र अब एप्लिकेसन चाहिँ कतिको रिसिभ भयो त एप्लिकेशन्स वेयर रिसिभ्ड फर 10,000 शेयर allotment was made as follows है कसरी चाहिँ एलोटमेन्ट भएको रहेछ त शेयर एप्लाइड एउटा चाहिँ शेयर एप्लाइड छ अर्को के छ शेयर एलोटेड ल शेयर एप्लाइडमा 2500 छ है 2500 ले चाहिँ अब शेयर अप्लाई गरिएको रहेछ त्यो अप्लाई गरेमा 2500 मा चाहिँ हामीले 2500 वटा नै के गरेको छौं त शेयर चाहिँ एलोट गरेको छौं भनेको बाँडफाँड गरेको छौं 2500 वटा शेयर एप्लाई भएको थियो 2500 वटा शेयर नै हामीले के गर्यौ त बाँडफाँड गर्यौं यो फर्स्ट नम्बरमा भयो त्यसैगरी सेकेन्ड नम्बरमा के भनेको छ त 2500 वटा शेयर चाहिँ फेरि के भयो एप्लाई भयो है 2500 वटा शेयरको लागि चाहिँ एप्लिकेसन आयो तर यो 2500 वटाको लागि चाहिँ के भयो त शेयर एलोटेड एउटा शेयर पनि एलोटमेन्ट भएन अथवा एउटा शेयर पनि बाँडफाँड भएन त्यसैगरी अर्को थर्ड नम्बरमा के दियो त हामीलाई 5000 शेयर एप्लाइड है 5000 वटा शेयर चाहिँ
एप्लिकेसन आएको थियो त्यो मध्ये चाहिँ 2500 मात्रै सेयर के भयो त एलोटेड भयो अथवा बाँडफाँड भयो भनेर क्वेसनले भनेको छ। र फाइनल्ली इट वाज डिसाइडेड टु युटिलाइज एक्सिस एप्लिकेसन मनी इन पार्ट अफ पेमेन्ट अफ एलोटमेन्ट। एप्लिकेसनमा एक्सिस भएको अमाउन्टलाई चाहिँ एलोटमेन्टको पैसा रिसिभ गर्दाखेरि चाहिँ के गर्ने भनेको छ त एडजस्ट गर्ने भनेर भनेको छ है। एलोटमेन्ट अल मनी वेयर ड्युली रिसिभ्ड, सबै पैसा चाहिँ रिसिभ भएको छ एक्सेप्ट अ होल्डर who was holding $200 shares failed to pay first and final call money। ल यो चाहिँ हाम्रो क्वेसन भयो है। क्वेसन पनि धेरै नै ठुलो छ हाम्रो। ल अ कम्पनी इस्युड 500 इक्विटी सेयर अफ ₹100 इच है एट ₹90 पेएबल भनेको 100 रुपियाँमा 90 रुपियाँले चाहिँ उसले 5000वटा सेयर चाहिँ इस्यु गरेको रहेछ भनेपछि यहाँ डिस्काउन्ट इन्क्लुड भएको छ भनेर बुझ्नु पर्यो हैन। एप्लिकेसनको लागि 30 रुपियाँको दरले, एलोटमेन्टको लागि चाहिँ फेरि 30 रुपियाँको दरले यहाँ के पनि इन्क्लुड भएको छ डिस्काउन्ट पनि इन्क्लुड भएको छ। र फर्स्ट एन्ड फाइनल कलको लागि 30 रुपियाँको दरले। एप्लिकेसन चाहिँ कतिको रिसिभ भयो 5000वटा सेयर चाहिँ इस्यु गर्ने छ कम्पनीको धारणा, तर एप्लिकेसन 10000को रिसिभ भयो है। र 2500 एप्लिकेसनको लागि चाहिँ 2500वटा नै सेयर इस्यु भयो। त्यसैगरी अर्को 2500 एप्लिकेसनको लागि एउटा सेयर पनि इस्यु भएन। र फाइनल्ली 5000वटा एप्लिकेसन रिसिभ भएको थियो त्यो मध्ये 2500वटा मात्रै सेयर एलोटमेन्ट भयो अथवा बाँडफाँड भयो। ल अब सोलुसन भनेर के गर्नु पर्यो, सुरुमा हामीले के बनाउनु पर्छ त वर्किङ नोट बनाउनु पर्यो है। ल वर्किङ नोटको लागि फर्स्टमा के हुन्छ त हामीलाई थाहा छ एप्लिकेसन मनी रिसिभ्ड एउटा हुन्छ एप्लिकेसन मनी रिसिभ्ड कति एप्लिकेसन पैसा आयो है। सेकेन्डमा के हुन्छ नम्बर अफ सेयर्स एलोटेड है कति सेयर चाहिँ बाँडफाँड भयो। त्यसैगरी मनी युज्ड इन एप्लिकेसनबाट पैसा उठेको थियो त्यो पैसा उठेको मध्ये चाहिँ कति पैसा चाहिँ युज भयो भन्ने कुराहरू छ है। त्यसैगरी एक्सेस मनी भनेको बढी भएको पैसा। त्यसैगरी एक्सेस मनी टु बी ट्रान्सफर्ड है त्यो बढी भएको अमाउन्टलाई चाहिँ हामीले के गर्नु पर्यो अब कि त सेयर एलोटमेन्टमा एडजस्ट गर भनेर दिन्छ क्वेसनले एउटा सेयर एलोटमेन्ट, अर्को चाहिँ सेयर फर्स्ट एन्ड फाइनल कल है। फाइनल्ली हाम्रो अर्को कोलममा चाहिँ मनी रिफन्डेड भनेर आउँछ। मनी रिफन्डेड भनेको एउटा पनि सेयर हामीले इस्यु गरेको छैनौँ भने एप्लिकेसनको पैसा चाहिँ के गर्ने फिर्ता पठाउने है त्यो कुराहरू भयो। अब माथि क्वेसनमा हेरौँ, क्वेसन अनुसार हामीले वर्किङ नोट बनाउँदै जानुपर्छ है। फर्स्टमा 2500वटा एप्लिकेसन आएको छ भनेपछि 2500वटा एप्लिकेसन रिसिभ भयो 2500 इन्टु अब एप्लिकेसनमा कति रुपियाँको दरले छ 30 रुपियाँको दरले छ 2500 इन्टु 30 भनेको 75000। त्यो 2500 एप्लिकेसनको लागि चाहिँ 2500वटा नै के भएको छ सेयर इस्यु भएको छ भनेको 2500वटा नै सेयर इस्यु हुनु भनेको के हो त त्यो 2500वटा सेयर त अब युज भएको छ नि त एप्लिकेसनको पैसा त युज भयो त्यो 75000 चाहिँ सेयरमा लगानी गरियो अथवा युज भयो है। ल त्यसैगरी सेकेन्डमा के भन्यो अर्को 2500 एप्लिकेन्ट्सको लागि चाहिँ एउटा सेयर पनि बाँडफाँड गरिएको छैन है।
एप्लिकेसनको पैसा त रिसिभ भयो तर उनीहरूलाई हामीले के गरेनौँ त सेयर चाहिँ बाँडफाँड गरेनौँ। सेकेन्ड नम्बरमा 2500 इन्टु 30 भनेको यसमा पनि 75,000 नै भयो है। तर नम्बर अफ सेयर एलोटेडमा के हुन्छ त यहाँ 0 हुन्छ किनभने सेयर नै बाँडफाँड गरिएको छैन। ल बाँकी एक्सिस मनी कति भयो अब 2500 इन्टु 30 भनेको 75,000 भयो। र क्वेसनले हामीलाई के भनेको छ भन्दा एप्लिकेसनमा बढी भएको पैसालाई चाहिँ एलोटमेन्टमा के गर त एडजस्ट गर भनेर भनेको छ है। इट वाज डिसाइडेड टु युटिलाइज एक्सिस एप्लिकेसन मनी इन पार्ट अफ पेमेन्ट अफ एलोटमेन्ट। ल अब यो क्वेसनले हामीलाई त्यो भनिसकेपछि त यो 75,000लाई हामीले के गर्नु पर्यो त अब हामीले त एलोटमेन्टमा राख्नु पर्यो नि त हैन। एलोटमेन्ट कोलममा चाहिँ हामीले 75,000लाई राख्ने। फाइनल्ली हाम्रो के भएको छ त यहाँ यसको लागि चाहिँ निल है 2500 सेयरको लागि चाहिँ 1 रुपैयाँ पनि बाँडफाँड भएको छैन भनेर भन्यो अब है। त्यो नभनेपछि चाहिँ के गर्ने त एक्सिस मनी हाम्रो 2500 इन्टु 30 भनेको 75,000 भयो। र यो एलोटमेन्ट मनी अब यो त 1 रुपैयाँ पनि सेयर इस्यु गरेको छैन नि यसलाई त हामीले के गर्नु पर्यो यो पैसालाई त रिफन्ड गर्नु पर्यो भनेको फिर्ता पठाइदिनु पर्यो। यो चाहिँ सेयर एलोटमेन्ट कोलममा जाँदैन है। सेयर एलोटमेन्टमा चाहिँ कस्तो खालको पैसा जाने हो त बाँकी रहेको पैसा है। बाँकी रहेको पैसा चाहिँ हामीले सेयर एलोटमेन्टमा एडजस्ट गर्छौँ। यो पैसालाई चाहिँ हामीले रिफन्ड गर्नुपर्छ। रिफन्ड गर्नु भनेको फिर्ता पठाउनु हो। ल 75,000लाई हामीले मनी रिफन्डेडमा राख्यौँ। र फाइनल्ली के भनेको छ 5,000 एप्लिकेन्ट्स हाम्रो 5,000वटा सेयरको चाहिँ एप्लिकेन्ट आयो हैन एप्लिकेसन रिसिभ भयो। तर 5,000मा हामीले अब कति गर्न सक्छौँ त जम्मा 2500वटा सेयर हामीसँग बाँकी छ। त्यो 2500वटा सेयरलाई हामीले बाँडफाँड गर्छौँ। 5,000वटा एप्लिकेसन रिसिभ भयो इन्टु 30 रुपैयाँको दरले भनेको टोटल 1.5 लाख रुपैयाँको चाहिँ के भयो त एप्लिकेसनको पैसा रिसिभ भएको रहेछ। त्यो मध्ये 5,000 एप्लिकेन्ट्सको मध्ये 2500वटा सेयर हामीले के गर्यौँ बाँडफाँड गर्यौँ हैन। अब युटिलाइज कति भयो त एप्लिकेसनको पैसा कति युटिलाइज भयो अथवा कति युज भयो त 2500 इन्टु 30 भनेको 75,000 रुपैयाँ चाहिँ हामीले युटिलाइज गरेको रहेछौँ। 1,50,000 मध्येमा 75,000 चाहिँ युज भएको रहेछ। अब भनेपछि 75,000 मात्रै युज भयो नि त बाँकी पैसा कति रहन्छ त अब 1.5 लाखबाट 75,000 युज भइसकेपछि बाँकी पैसा भनेको 75,000 रहने भयो। त्यसलाई हामीले एक्सिस मनीमा राख्छौँ है। र अब यो पैसालाई चाहिँ के भनेको छ त क्वेसनले यसलाई चाहिँ एलोटमेन्टको अकाउन्टमा चाहिँ के गर त राख है। एलोटमेन्ट गर्ने बेलामा चाहिँ यसको पेमेन्ट गर भनेर भन्यो। अब बल्ल हामीले यो 75,000लाई चाहिँ के गर्ने हो त सेयर एलोटमेन्ट कोलममा राख्ने हो। ल यसरी चाहिँ बुझ्नुपर्छ। मैले यहाँ अघि के भनेको थिएँ त यो सेयर अलटमेन्टमा जान्छ भनेको थिएँ तर त्यहाँ जान्छ त त्यो जाँदैन नि किनभने सेयर नै हामीले इस्यु गरेको छैनौँ। सेयर इस्यु नगर्नु भनेको त एप्लिकेन्ट्सको पैसा त हामीले रिफन्ड गर्नुपर्ने हुन्छ है। ल त्यही भएर हामीले यसलाई यहाँ रेकर्ड गरेको छौँ। अब फाइनल्ली जर्नल इन्ट्री बनाऊ है। जर्नल इन्ट्री बनाउनको लागि त अब सजिलो भइहाल्यो। वर्किङ नोट बुझिसकेपछि यो कुनै गाह्रो कुराहरू छैन। यसको लागि अब हामीले फर्स्टमा कोलम बनाऊ है त। ल फर्स्टमा के हुने भयो डेट हुने भयो। त्यसै गरी पार्टिकुलर्स लेजर फोलियो नम्बर र डेबिट अमाउन्ट र क्रेडिट अमाउन्ट। जर्नल बनाउनको लागि चाहिँ केही गाह्रो छैन है। हामीले पहिला सुरु चाहिँ वर्किङ नोट बुझ्नु पर्यो। वर्किङ नोट बुझिसकेपछि त जर्नल इन्ट्रीमा ट्याक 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 हामीले अमाउन्टहरू भर्ने हो हैन। डेट हुन्छ फर्स्टमा पार्टिकुलर्स लेजर फोलियो नम्बर डेबिट अमाउन्ट र क्रेडिट अमाउन्ट र हेडिङमा हामीले के लेख्नु पर्यो जर्नल इन्ट्रिज भनेर लेख्नु पर्यो। ल सुरुमा त हामीले अब एप्लिकेसनको काम गर्छौँ। पहिला एप्लिकेसनको पैसाहरूलाई हामीले के गर्छौँ त रिसिभ गर्छौँ भनेको के गर्ने त अन एप्लिकेसन भनेर राख्ने र ब्याङ्क अकाउन्टमा पैसा आउँछ ब्याङ्क अकाउन्टलाई डेबिटमा राख्ने 10,000 इन्टु
30 10,000 किन भयो त एप्लिकेसन कतिको रिसिभ भएको छ यहाँ 10,000 को रिसिभ भएको छ 30 रुपियाँको दरले टोटल भनेको 3 लाख भयो टु सेयर एप्लिकेसन एकाउन्ट क्रेडिटमा पनि 3 लाख भयो ल अब न्यारेसनमा के लेख्ने त बिङ सेयर एप्लिकेसन मनी रिसिभ्ड एप्लिकेसनको पैसा चाहिँ रिसिभ भयो है ल अब ब्याङ्कमा पैसा आयो अब ब्याङ्कमा पैसा आइसकेपछि त यसलाई हामीले सेयर क्यापिटल अकाउन्टमा ट्रान्सफर गर्नु पर्यो त्यसै गरी सेयर एलोटमेन्ट अकाउन्टमा यसलाई एडजस्ट गर्नु पर्यो हैन माथि क्वेसनले त हामीलाई सेयर एलोटमेन्ट अकाउन्टमा त्यो एप्लिकेसनमा बढी भएको अमाउन्टलाई त त्यहाँ एडजस्ट पनि गर है भनेर भनेको छ नि त ल अब के गर्ने त फेरि सेयर एप्लिकेसन अकाउन्टलाई चाहिँ डेबिटमा राख्ने टु सेयर क्यापिटल एकाउन्ट भयो त्यसै गरी टु सेयर एलोटमेन्ट अकाउन्ट भयो र फाइनली के हुन्छ टु ब्याङ्क अकाउन्ट हुन्छ है अब सेयर एप्लिकेसन अकाउन्टमा 3 लाख रुपियाँ डेबिटमा राख्ने है सेयर क्यापिटलमा कति हुन्छ त अब है सेयर क्यापिटलमा 1.5 लाख भयो हैन किनभने हाम्रो सेयर क्यापिटल भनेको त 5000 इस्यु गरेको छ सेयर कति रुपियाँको दरले 30 रुपियाँको दरले हैन भनेको कति हुने भयो 1.5 लाख हुने भयो र सेयर एलोटमेन्ट अकाउन्टमा कति गयो त पैसा माथि वर्किङ नोट हेरौँ है अब वर्किङ नोट हेर्ने पालो आयो है अब सेयर एलोटमेन्ट अकाउन्टमा हामीले 75,000 रुपियाँ लगेर ट्रान्सफर गरेको छौँ अथवा त्यसमा एडजस्ट गरेको छौँ भनेपछि 75,000 लाई सेयर एलोटमेन्ट अकाउन्टमा राख्ने र अब बाँकी कति रहन्छ त डेबिटमा 3 लाख छ हैन क्रेडिटमा चाहिँ कति भयो त 1.5 लाख भयो 1.5 लाख र 75,000 भनेपछि बाँकी 75,000 चाहिँ कति जान्छ कहाँ जान्छ त ब्याङ्क अकाउन्टमा जान्छ अब यसको लागि न्यारेसन के लेख्ने त भन्दा बिङ एप्लिकेसन मनी ट्रान्सफर टु सेयर क्यापिटल एकाउन्ट एन्ड एडजस्टेड सेयर एलोटमेन्ट मनी ल एडजस्टेड इन सेयर एलोटमेन्ट भनेर भन्न नि मिल्छ है ल अब एप्लिकेसनको कुरा सकियो एप्लिकेसन पछि अब हामी कहाँ जान्छौँ एलोटमेन्टको साइडमा जान्छौँ है एप्लिकेसनबाट पैसा रिसिभ पनि भयो ब्याङ्कमा पैसा डिपोजिट पनि भयो ब्याङ्कमा पैसा डिपोजिट भइसकेपछि त्यसलाई हामीले सेयर क्यापिटलको अकाउन्टमा ट्रान्सफर पनि गऱ्यौँ अब बाँडफाँडको कुरा आउँछ अब एलोटमेन्टको कुरा आउँछ है अन एलोटमेन्ट ल यसको लागि चाहिँ हामीले के गर्ने त पहिला सेयर एलोटमेन्ट एकाउन्टलाई डेबिटमा राख्ने एकाउन्ट डेबिट अर्को के हुन्छ डिस्काउन्ट हुन्छ है अब यो डिस्काउन्ट किन आयो भन्ने कुराहरू म बुझाइहाल्छु डिस्काउन्ट अन इस्यु अफ सेयर किन आयो त क्वेसन पढेको छौँ हामीले पहिला क्वेसनमा के भनेको छ त हामीलाई के भनेको छ क्वेसनमा भन्दा डिस्काउन्ट भनेको छ है इन्क्लुडिङ डिस्काउन्ट भनेर एलोटमेन्टमा भन्यो अब डिस्काउन्ट भनिसकेपछि डिस्काउन्टलाई हामीले डेबिट साइडमा राख्छौँ हैन किन डेबिट साइडमा राख्छौँ त यदि तपाईँले कसैलाई सेयर बेचिरहनु भएको छ सेयर बेच्दाखेरि कसैलाई डिस्काउन्ट दियो भने त्यो तपाईँको लागि त के हुन्छ त खर्च हुन्छ नि त त्यो हैन डिस्काउन्ट भनेको त अरूलाई नाफा दिनु हो भनेको अरूलाई चाहिँ अब बेनिफिट दिनु हो अरूलाई बेनिफिट दिँदाखेरि आफूलाई के हुन्छ घाटा हुन्छ त्यही भएर डिस्काउन्टलाई डेबिटमा राख्छौँ हामीले टु के हुने भयो यहाँ सेयर क्यापिटल एकाउन्ट अब सेयर एलोटमेन्ट अकाउन्टमा 5,000 वटा सेयर इस्यु भएको छ 30 रुपियाँको दरले भनेको यहाँ कति हुने भयो 1.5 लाख हुने भयो त्यसै गरी अब डिस्काउन्टमा कति हुन्छ त 5,000 वटा सेयर कति हो त डिस्काउन्टमा 10 रुपियाँ है 10 रुपियाँ किन भयो त माथि क्वेसनमा हामीलाई के भनेको छ त 100 रुपियाँको भ्यालुमा 5,000 वटा इक्विटी सेयर इस्यु भएको थियो तर 90 पेएबल भन्यो 100 रुपियाँमा 90 रुपियाँ पेएबल भनेको 10 रुपियाँ त बाँकी रह्यो नि त
त्यो 10 रुपियाँ चाहिँ हाम्रो लागि के हुन्छ त डिस्काउन्ट हुन्छ है। त्यसरी चाहिँ हामीले बुझ्नु पर्यो। अब 30 10 40 भयो है। अब सेयर क्यापिटल अकाउन्टमा चाहिँ 5000 वटा सेयर 40 रुपियाँको दरले राख्नु पर्यो। यहाँ 2 लाख हुने भयो क्रेडिट साइडमा र अब डिस्काउन्ट कति हुने भयो त 50,000। 50,000 चाहिँ के भएको रहेछ डिस्काउन्ट भएको रहेछ। यसको लागि हामीले न्यारेसन के लेख्न सक्छौँ त बिङ सेयर एलोटमेन्ट मनी मेड। अब ड्यू भनेर भनौँ, बाँडफाँड त गरियो सेयरलाई, सेयरलाई बाँडफाँड गरिसकेपछि के आउनु पर्यो अब पैसा आउनु पर्यो नि, पैसा रिसिभ हुनु पर्यो। पैसा रिसिभ हुनको लागि ब्याङ्क अकाउन्टलाई के गर्ने डेबिटमा राख्ने, ब्याङ्क अकाउन्ट डेबिट टु सेयर एलोटमेन्ट अकाउन्ट, सेयर एलोटमेन्ट अकाउन्टलाई चाहिँ क्रेडिटमा राख्ने है। अब ब्याङ्क अकाउन्टमा कति पैसा आउनु पर्यो त हाम्रो लागि 1.5 लाख आउनु पर्यो हैन। 1.5 लाख चाहिँ हामीलाई रिसिभ हुनुपर्ने थियो। 1.5 लाख मध्ये एप्लिकेसनमा हामीलाई सेयर एलोटमेन्ट अकाउन्टमा 75,000 चाहिँ एलोटमेन्ट अकाउन्टमा गइसकेको छ, अथवा एलोटमेन्ट अकाउन्टमा हाम्रो 75,000 रुपियाँ चाहिँ हामीले रिसिभ गरिसकेको छौँ। 1.5 लाखमा 75,000 रिसिभ गरिसक्नु भनेको के हो त बाँकी कति रहनु हो त अब 75,000 बाँकी रहनु हो। त्यो 75,000लाई चाहिँ हामीले ब्याङ्क अकाउन्ट डेबिटमा राख्छौँ है। पहिला हामीलाई एप्लिकेसन मनीमा 75,000 रुपियाँ आइसकेको छ के, 1.5 लाख पाउनु पर्ने थियो, 1.5 लाख मध्ये 75,000 हामीले पाइसकेको छौँ। अब 75,000 चाहिँ के गर्नु पर्यो माइनस गर्नु पर्यो, डेबिट 75,000 क्रेडिट 75,000। यसको लागि न्यारेसन के लेखिदिउँ त भन्दा बिङ सेयर एलोटमेन्ट मनी के लेखौँ त अब यहाँ रिसिभ लेखौँ न हैन, रिसिभ हो नि त, पैसा त आयो, पैसा त पाइयो, हामीले ब्याङ्क अकाउन्टमा आयो पैसा, रिसिभ भयो। ल यसरी हामीले एलोटमेन्टको कुराहरू पनि सक्यौँ। अब नेक्स्ट के छ त अन सेयर फर्स्ट एन्ड फाइनल कल। ल फाइनली फर्स्ट र फाइनल कल, अब लास्टमा चाहिँ फाइनल कल गर्ने बेला आएछ है। अब यसको लागि जर्नलमा पहिला सेयर फर्स्ट एन्ड फाइनल अकाउन्टलाई चाहिँ डेबिटमा राख्ने है। त्यसै गरी टु सेयर क्यापिटल, सेयर फर्स्ट एन्ड फाइनल कल भनेर लेख्दा हुन्छ है। यहाँ कललाई चाहिँ छुटाउनु हुँदैन है, कल एकाउन्टलाई डेबिटमा राख्ने, त्यसै गरी सेयर क्यापिटललाई क्रेडिटमा राख्ने। न्यारेसनमा के लेख्दा हुन्छ त भन्दा बिङ सेयर फर्स्ट एन्ड फाइनल कल मनी, फाइनल कल मेड ड्यू भनेर राख्ने है। फर्स्ट एन्ड फाइनल कल त गरियो, कतिवटा छ त 5,000 वटा सेयर छ। माथि क्वेसनमा हामीलाई कति रुपियाँको दरले भनेको छ 30 रुपियाँको दरले भनेको छ है। 30 रुपियाँको दरले भनेपछि 5,000 इन्टु 30 गर्नु पर्यो, भनेको कति हुन्छ 1.5 लाख डेबिटमा हुन्छ, 1.5 लाख चाहिँ क्रेडिटमा हुन्छ। ल अब फर्स्ट एन्ड फाइनल कल गरिसकेपछि ब्याङ्कमा हामीले पैसा पाउनु पर्यो, ब्याङ्कमा पैसा डिपोजिट आउनु पर्यो हैन। त्यसको लागि ब्याङ्क अकाउन्ट डेबिट लेख्ने। अब पहिला क्वेसनमा हेरौँ है, सेयर फर्स्ट एन्ड फाइनल कलमा चाहिँ हामीलाई क्वेसनले के भनेको छ त अल मनी वेयर ड्युली रिसिभ्ड एक्सेप्ट अ होल्डर हु वाज होल्डिङ 200 सेयर फेल टु पे फर्स्ट एन्ड फाइनल कल मनी। एउटा सेयर होल्डर रहेछ, त्यो सेयर होल्डरले चाहिँ फर्स्ट एन्ड फाइनल कलको चाहिँ 200 वटा सेयरको पैसा तिरेको रहेनछ है। 200 वटा सेयरको चाहिँ सेयर होल्डरले पैसा तिरेको छैन। अब पैसा नतिरिसकेपछि त हामीले के गर्नु पर्यो 1.5 लाख रुपियाँ पाउनु पर्ने थियो ब्याङ्क अकाउन्टमा है। 1.5 लाख मध्येमा 200 वटा सेयर 30 रुपियाँको दरले एउटा सेयर होल्डरले तिरेन, भनेको हामीलाई पैसा रिसिभ भएन। 1.5 लाख पाउनु पर्ने ठाउँमा अब हामीले कति रुपियाँ पायौँ त जम्मा 1,44,000 पायौँ, भनेको 6,000 रुपियाँको सेयर चाहिँ के भएको रहेछ कल्स इन एरियर भएको रहेछ है, पैसा रिसिभ नभएको रहेछ। अब फेरि हामीले कल्स इन एरियर एकाउन्टलाई के गर्छौँ त डेबिटमा राख्छौँ। कल्स इन एरियर भनेको पैसा नतिरेको भनेर बुझ्दा पनि हुन्छ है। 200 इन्टु
30 भनेको 6000 6000 को चाहिँ पैसा रिसिभ भएको छैन र फाइनल्ली के गर्न सक्छौँ त हामीले टु सेयर फर्स्ट एन्ड फाइनल कल एकाउन्ट ल 1.5 लाख रुपैयाँ चाहिँ फाइनल्ली क्रेडिटमा आयो। अब यसको न्यारेसन के लेख्दा हुन्छ त बिङ सेयर फर्स्ट एन्ड फाइनल कल मनी रिसिभ्ड। अब पैसा त पाइयो। अब न्यारेसनमा हामीले एक्सेप्ट भनेर के लेखिदिँदा हुन्छ त एक्सेप्ट अन 200 सेयर भनेर लेखिदिँदा हुन्छ। 200 सेयरको पैसा बाहेक अरू सबै पैसा हामीले पायौँ भनेर बुझ्नु पर्यो। ल अब यसरी नै क्वेसनहरू प्र्याक्टिस गर्दै जानु होला हैन। यो क्वेसन चाहिँ हामीलाई लगभग 6 मार्क्सको क्वेसन चाहिँ इक्जाममा सोधेको हुन्छ है। 6 मार्क्सको क्वेसन सोधेको हुन्छ र यो एकदमै इम्पोर्टेन्ट छ प्र्याक्टिस गर्दै गर्नु होला। कुनै पनि प्रब्लम आयो भने चाहिँ हामीलाई अब कमेन्ट सेक्सनमा कमेन्ट गरेर पनि भन्न सक्नुहुन्छ। यति भन्दै आज नेपाल अनलाइन स्कुल बिदा माग्छ। थ्याङ्क यू।